हेलो गुड मर्निङ नमस्ते वेलकम छ तपाईँहरू मेरो च्यानलमा। अनि आई होप तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। र आज चाहिँ अहिले चाहिँ बिहानको 11 बजिसक्यो है। आज पुरा पानी परिरहेछ, रातिबाटै पानी परेको। त्यही भएर आई होप तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। र अब चाहिँ धेरै दिनपछि फेरि भिडियो बनाउँछु, 3-4 दिनपछि मैले। अनि र आज पानी परेको परेछ, रातिबाटै पानी परेर चिसो भएर बिहान बाबुलाई स्कुल पठाएँ। बिचरालाई कति चिसो जाडो भइरहेछ होला स्कुलमा पनि है। र अनि अब चाहिँ ब्लग बनाउनु पर्यो, भिडियो स्टार्ट गर्नु पर्यो भनेर गरेको। अनि भिडियो स्टार्ट गर्दैछु म चाहिँ। अनि पुरा अँध्यारो भइरहेछ बाहिर पानी परेर। र आज चाहिँ यही हो, त्यस्तो खासै केही छैन। अब चिसो चाहिँ बाहिर कतै जाने होइन, घरमै बस्ने, घरमै बसिराख्ने हो। त्यही भएर अनि अब भिडियो बनाउँदै बस्नु पर्यो भनेर अनि त्यस्तो उयो चाहिँ खासै चाहिँ त्यस्तो नानी बाहिर हेर्नुहोस् कस्तो पानी कस्तो भइरहेछ बाहिर। म देखाउँछु तपाईँहरूलाई है। बाहिर चाहिँ पानी परेर पानी कस्तो परिरहेछ बाहिर हेर्नुहोस् त। पानी पुरा अँध्यारो भइरहेछ पानी परेर। पानी सबै पानी भइरहेछ। फुल हुँदैन आएछ पानी त, पानी परिरहेछ तल नि। अझ अलिक हल्का रहेको छ, अघि त कस्तो ठुलो पानी आइरहेको थियो, अझ हल्का रहिरहेछ। अनि फुलहरू सबै सुकेर हेर्नु नि, फुलहरू मरेर। फुलहरू ल्याउनु पर्ने छ। पुरा आकाशमा कुहिरो लागिरहेछ पुरा नै। फुल्यो आकाश यस्तो भइरहेछ आकाशमा त। यो पनि पऱ्यो होला हौ माथि डाँडातिर, त हिउँ पऱ्यो चिसो भएको होला सायद। पानी रहेको चाहिँ फेरि पानी पर्नु थाल्यो यहाँनिर हेर्नुहोस्। फेरि पानी भएर फेरि पानी परेर के गर्ने होला आज त। पानीले फेरि पानी पर्नु थाल्यो। बाबु कसरी आउने होला अहिले? अब 3 बजिसक्यो। बाबुलाई के गर्ने, गाडीले छाताहरू लगेछ, तर के गरेर आउँछ त। हेलो। अनि फाइनली अब चाहिँ अहिले चाहिँ बेलुकाको 7 बजिसक्यो। अनि दिउँसोभरि अब त्यही यत्तिकै हो, यता गर्दा उता गर्दा त्यही त नि घरको कामहरू गर्दाखेरि। अहिले चाहिँ मेरो गेस्टहरू छ घरमा, अनि त्यही भएर पाहुनाहरू छ, त्यही भएर उनीहरूलाई अब खाजा भात टाइममा उयो गर्दाखेरि त्यही भएर पनि अनि बिजी हुन्छ। अनि पानी परेर फेरि एकदमै चिसो बढेर चिसो भएर पानी। अनि भोलि त लोसर पनि होला, भोलि 15 गते लोसर पनि हो। अनि त्यही भएर अनि तमु लोसर होला भोलि चाहिँ यस्तो चिसो छ, चिसोले गर्दा। अनि यही हो, यही गर्दै आज चाहिँ यत्तिकै दिन बितिरहेछ। यत्तिकै गर्दै अस्ति ब्लगहरू पनि बनाउनै सही छैन, बिहान भइदिएको थियो। अस्ति कति कन्टिन्यू गर्दै थिएँ। अनि अस्ति एकचोटि फेरि ब्लग बिग्रिएर मेरो कस्तो ब्लग बिग्रिएर भनेर कस्तो स्किपै नहुने कि। अनि कस्तो साह्रो भएको एडिटिङ गर्दै नभएर। अनि यही हो। अनि आज चाहिँ योभन्दा बिदा हुन चाहन्छु। ओके बाई बाई, नेक्स्ट ब्लगमा भेटौँला है। अनि लाइक सब्सक्राइब सेयर गरिदिनु भन्न चाहन्छु सबैजनालाई है। ओके बाई बाई।